मो जहिले पनि सिक्किम आउँदाखेरि म सानोतिर टुर्नामेन्ट खेल्ने गर्छु किनभने यो कुराले गर्दाखेरि हाम्रो कमिटी जसले अर्गनाइज गरिरहेछ एउटा फुटबल एकदम राम्रो सोचेर उहाँले आफ्नो गाउँको नानीहरूले राम्रो सोचेर यो अर्गनाइज गरिरहनु भएको छ र हाम्रो नानीहरू जो चाहिँ अहिलेसम्म हामीले खेलेको देखेको थिएन होला कतिवटा टिभी कुरामा उहाँले नाम मात्रै सुनिरहेको र आज उनीहरूको अगाडि लाइभ यसरी खेलिदिँदा उनीहरू मलाई लाग्छ कि उनीहरू एकदमै इन्सपायर भएर है आउँदो दिनमा हाम्रो सिक्किमको लागि नाम हामीभन्दा पनि बेसी कमाउँछ भन्ने आशा राख्दछ हामी अलवेज हामी त्यसमा नै हामी प्रिफर गर्न चाहन्छौँ कि हाम्रो सिक्किमको लोकल फुटबलर्स हाम्रो भाइहरूलाई हाम्रो भाइ बहिनीहरूलाई कसरी अगाडि बढाउने किनभने हामी त्यो लेभलमा खेलेर आयौँ है जुन चाहिँ एक्सपिरियन्स हामीले गरेर आएको छौँ त्यो लेभलमा हामीले एकदमै राम्रो एक्सपिरियन्स पाएको छौँ त्यसमा धेरै कुरा पाएको छौँ आफ्नो नाम लिएर आफ्नो इकोनोमिकलाई लिएर है आफ्नो स्टेटलाई चिनाउनेदेखि लिएर हामीले सबै कुरा हामीले त्यहाँ पाएर छौँ सो त्यसले गर्दाखेरि नै म जहिले पनि सिक्किम आउँदाखेरि म सानोतिर टुर्नामेन्ट खेल्ने गर्छु किनभने यो कुराले गर्दाखेरि हाम्रो कमिटी जसले अर्गनाइज गरिरहेछ एउटा फुटबल एकदम राम्रो सोचेर उहाँले आफ्नो गाउँको नानीहरूलाई राम्रो सोचेर यो अर्गनाइज गरिरहनु भएको छ र हाम्रो नानीहरू जो चाहिँ अहिलेसम्म हामीले खेलेको देखेको थिएन होला कतिवटा टिभी कुरामा उहाँले नाम मात्रै सुनिरहेको र आज उनीहरूको अगाडि लाइभ यसरी खेलिदिँदा उनीहरू मलाई लाग्छ कि उनीहरू एकदमै इन्सपायर भएर है आउँदो दिनमा हाम्रो सिक्किमको लागि नाम हामीभन्दा पनि बेसी कमाउँछ भन्ने आशा राख्दैछु अरू कुरा भन्न चाहन्छु कि हाम्रो फुटबलर्सहरूलाई है इफ हामीले प्रोफेसनल्ली हामी फुटबल करियर बनाउन चाहन्छ भने इजी छ बनाउन सकिन्छ तर त्यसको लागि एउटा तिनटै कुरा छ कि डेडिकेसन डिसिप्लिन र डिटरमाइन्ड हुनुपर्छ र एउटा कुरा हो पेसन हुनु जरुरी छ मैले त्यो चाहिँ हाम्रो प्लेयर्समा अहिलेको यङ जेनेरेसनमा त्यो देखेको छुइनँ किनभने हामीले त्यो छ भने आउँदो दिनमा हाम्रो इन्डियाको लागि हाम्रो सिक्किमबाट धेरै धेरैभन्दा प्लेयर धेरै बेसी निस्किनेछ र आशा राख्छु यो कुरा हाम्रो भाइहरूले जो फुटबलर्सहरू जो एकदमै प्रोफेसनली उनीहरूले लिएर जानु चाहन्छ एकदमै यो कुरालाई बुझेर बेसी कुरा केही पनि गर्नु पर्दैन हामीले एकदम हार्डवर्क डिसिप्लिन मोस्ट इम्पोर्टेन्ट डिसिप्लिन हो र डेडिकेसनको साथमा हामीले गर्न सक्यो भने हामी मलाई लाग्छ कि हामीले इन्डियामा मात्रै नभएर हामीले बाहिर कन्ट्री पनि हामी खेल्न सक्छौँ भन्ने आशा एकदम एकदमै राम्रो हो एकदमै राम्रो हो यहाँनिर मैले सानो नानीहरूको फुटबल पनि देखेँ सिनियरको पनि देखेँ र एज ए फुटबलर हाम्रो आउँदो जेनेरेसनको लागि हामीले यो टुर्नामेन्टहरू राख्नु धेरै जरुरी छ किनभने जबसम्म हाम्रोमा टुर्नामेन्ट हुँदैन जसरी इन्टर सिक्किम राख्यो त्यो पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रोमा राख्नु जरुरी नै छ किनभने हाम्रो भाइहरूले यहाँनिर मौका पाउनेछ जुन चाहिँ 10 feet 4 feet by 10 inch को जो फुटबल भैर तो एकदम इंपोर्टेंट है मोस्ट इंपोर्टेंट हो एज ए फुटबलर रहा मज भ चाहूँ कि मैं सोरेन डिस्ट्रिक्ट फुटबल एसोसिएशन को प्रेसिडेंट भी इस पाली मूने आशा राख्छू मेरे काम से ग्रास रूट में होने मूल टूर्नामेंट विश्वास कर पैला म ग्रास रूट देखि नहीं काम करने जी सोरेन डिस्ट्रिक्ट को अंडर में आँच जैसे छोटा सामदुंग भो हमारे द्रमदिन कंसिंस भो अरु सोरेन चैकुंग थर्पू जी आँच हमी मिलेर फुटबल कसरी अगर बढ़ाने हमी एक साथ भर इसमें अगड़ी बढ़ने काम कर आशा राख्छ र आशा राख्छु जति पनि अर्गनाइजिङ कमिटीहरू छ यतिमा मात्रै सीमित हुँदैन गान्धी जयन्तीमा मात्रै सीमित हुँदैन म यही रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू गान्धी जयन्तीमा मात्रै सीमित नहोइदिनुहोस् यहाँदेखि पनि अगाडि अरू केही तपाईँहरूले म्याचेसहरू राखिदिइ बस्नुहोस् अन्डर 12 लागि इन्टर स्कुलहरू टुर्नामेन्ट राखिदिइराख्नुहोस् जबसम्म हामीले नानीहरूको लागि टुर्नामेन्ट राख्दैन तबसम्म हाम्रो नानीहरू अगाडि बढ्ने छैन र आशा राख्छु तपाईँले यो कुरालाई एकदमै सिरियसली लिएर गान्धी जयन्ती अगस्तसम्म मात्रै हामी सीमित नबसेर अझै सालभरि नै हामीले नानीहरूलाई टचमा राखिबस्यौँ फुटबल म्यान्सको त हुइबस्छ वुमन्सको लागि पनि हामीले अलिकति प्लेटफर्महरू राखिदिनु सकेन मलाई लाग्छ आउँदो दिनमा हाम्रो नानीहरू एकदमै अगाडि बढ्न सक्छ भन्ने आशा छ हामी विन्टर क्याम्प पहिला राख्छौँ यो विन्टर भ्याकेसनमा र त्यति बेला हामी हेर्छौँ त्यो नानीलाई कतिको इन्ट्रेस्टेड छ प्यारेन्ट्सहरू कतिको इन्ट्रेस्टेड छ कि प्यारेन्ट्सले एक महिनाको लागि मात्रै उनीहरूलाई राख्ने हो कि र उनीहरूलाई सालभरको लागि ट्रेनिङ गरेर राख्ने त्यो चाहिँ हामी हेरेर डिसाइड गरेर मात्रै उनीहरूलाई होस्टेलमा राख्ने